आइसिसी महिला टी ट्वेन्टी विश्वकप शुक्रबारदेखि सुरु हुँदैछ दक्षिण अफ्रिकामा आयोजना हुने विश्वकपको उद्घाटन खेलमा आयोजक दक्षिण अफ्रिका र श्रीलङ्का खेल्दैछन् टाउनको न्युजिल्यान्डमा हुने खेल नेपाली समयअनुसार राति दस पैँतालिस बजेबाट सुरु हुनेछ दक्षिण अफ्रिका र श्रीलङ्का देशबीचको पछिल्लो पाँच टी ट्वेन्टी अन्तर्राष्ट्रिय दक्षिण अफ्रिकामा पाँच खेल नै अपराजित रहेको छ विश्वकप क्रिकेट प्रतियोगितामा दस टोलीको सहभागिता रहेको छ सहभागिता टोलीले आठौँ संस्करणको खेल न्युजिल्यान्डसँग हुने नेपाली समयअनुसार दस पैँतालिस बजेबाट सुरु हुनेछ